हेलो साथीहरु, यसमा बाइक राइडिङ है छुके एकदम सिंगल ह्यान्ड बाइक राइडिङ हो। दुईवटामा छ, अर्कोमा खाली छ। आफैले आफै बनाएको होइन, पछाडि नि कोही छैन मेरो, म सिङ्गल बसिरहेको। बाइक त एकदमै मजा पनि आइरहेको छ र डर पनि लागिरहेको छ, पछाडि गाडी आउँछ कि भनेर। टर्निङहरू छ होइन, उताबाट गाडी आउला कि भन्ने डर, ट्राफिक आउला कि भन्ने डर, ट्राफिकले भेटायो भने त फेरि मार्छ नि मलाई त यो मोबाइल सुबाइल सब प्रमोट गरिदिन्छ बाइक चाहिँ होइन। तपाईँ रिस्क लिएर आफै बनाएको है मैले, एकदमै ठाउँ त रमाइलो छ, गाडीहरू छ, के अरे आएको छैन, त्यही भएर मलाई अलिक सजिलो भएको। ठाउँ त एकदमै रमाइलो छ होइन, डर चाहिँ लागिरहेको छ फेरि टर्निङहरू भयो। टर्निङ बबालाई आयो, हर्न पनि बजाउनु मिल्दा होइन। बाटोमा घरहरू पनि निस्किए होइन, बजार पनि आउनु लाग्यो।